हाम्रो लेजेन्डरी रविन दाईलाई चाहिँ रेस्ट इन पीस भन्न चाहन्छौँ। सुन सन्तुको चटपट सुन त 4000 गनाए होला। वेट नाप्ने कति छ हौ सोल्टी? कति छ? 66.20 कति? 66.20 70.95 केजी 61 छ तपाईँ 66 छ दाइको त्यहाँ रहेछ त हो 70 त बा वेट घट्यो होला भने चाहिँ मैले अचम्म लाग्छ हौ यो मेरो हाइटको लागि 70 ठिक्क हो क्या भाइ बुझ्यो नि तर के हो भन्दाखेरि फ्याट्स छ नि मसँग त्यो चाहिँ ठिक होइन क्या तर 70 त राम्रो हो वेट घट्यो होला भने तपाईँको घटेको थियो पहिला 75-72 हुन्थ्यो अनि 74 हुन्थ्यो म पनि ह्याप्पी नै रहेछ त 66 भनेको ह्याप्पी नै हो नि त्यो ह्याप्पी त के भने ठिक्क एभरेज 60 चाहिँ ठिक्क हुन्छ 60 रेन्जमा भाइको मसल्स छ नि त मसल्स मेरो चाहिँ फ्याट्स हो क्या यो मैले किन नापेँ भने नि त म अब यो घट्नु पऱ्यो भनेर चाहिँ नापेँ घट्ने भन्दा पनि फ्याट्स घट्नु पऱ्यो क्या हौ तपाईँको त मसल त ठिकै छ त हौ तपाईँको त खासै छैन हौ त्यस्तो पोस्ट हुनु हेलो हेलो के छ मलाई चाहिँ सन्चो छैन है अन्त त्यही भएर म अफमा छु वेट नाम काम पनि लगाएको आज चाहिँ दुःखद घटना दिन सुरु भएको छ हाम्रो लेजेन्डरी रविन दाईलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छौँ एकदम लेजेन्डरी मान्छे लेजेन्डरी रक स्टार नेपालको विभिन्न सेक्टरहरूमा काम गरिसक्नु भएको एक्टिङदेखि लिएर म चाहिँ फेरि पहिला एकदमै प्लस टूमा होइन उसमा चाहिँ म फेरि अपरै सुन्थेँ त्यतिखेर चाहिँ रक एन्ड रोलहरू मेटल सेटल पनि सुन्थेँ त्यो बेलामा अनि पहिला पुरानो रविन एन्ड द लुजाको पनि सुनेको रविन एन्ड द न्यू रेभोल्युसनको पनि सबै सुनेको अनि कभरहरू त भइहाल्यो पपुलर कभरहरू होइन ओरिजिनल पनि सबै त्यसपछि त्यही हो रेस्ट इन पिस भन्दै दाईलाई एकदम थ्याङ्क यू भन्दै नेपालको लागि नेपालको लागि कन्ट्रिब्युसन होइन म खासै हुन्छ नि अब होइन अब मान्छे मर्नु त होइन जन्मेपछि रितै हो होइन मर्नु त्यही म खासै अरूकोमा त त्यस्तो म खासै पोस्ट सोसमै हाल्दिनँ होइन त्यस्तो नर्मल ऊ लाग्छ नर्मल ए भन्ने जस्तो लाग्छ होइन त्यही हो नि त होइन नियमै त्यही हो जस्तो लाग्छ अब रविन दाईको चाहिँ एकदमै बुझ्नु भाइ पहिला त म बढी सुन्थ्यो म पछि पनि अब के भन्छ त्यसलाई यता रियालिटी सोहरूमा पनि भयो होइन फिल्महरू अनि कन्सर्टहरू पनि गइन्थ्यो त्यही हो त्यति भन्दै कट सन्तुको चटपट के गुज तिमी स्पेसलिस्ट हौ तिम्रो के हो भाइ हजुर जे पनि बनाइदिने हो कि मलाई जे पनि भइन्छ अर्का दादीदेखि लिएर म सब इन्जिनियर पनि पो हो तपाईँ अर्कात्रमा पकाउनु पर्छ थाहा छैन तपाईँलाई होइन दाइ पकाएर आजको खाजा जस्तै छ चटपट ब्लग जस्तै चटपट सेफ सन्तु त्यतिकै अनुभव भइसक्यो त सबको मुटुमाज ठाउँ बनाइसक्यो ल दे ल दिमै त ल लेऊ ल टेस्ट गर्न सन्तु तपाईँ बनाउने मान्छे चाहिँ मिठो भनिहाल्छ नि हाम्रो चाख्नु पनि हो हामी हान्दैन नि ठिक्क रहेछ पिरो ठिक्कै छ चाहेको भनेर नि यसलाई त एकचोटि चाख्नु भयो एकचोटि खोर्सानी एकचोटि अमिलो चाख्नु भयो क्या
आजको भिडियो चाहिँ यस्तै रह्यो होइन, चिलवालै भयो हिजोको जस्तै, आज पनि त्यस्तै भयो होइन, बिस्तारै अब चिलबाट अलिक अझै चिल आउनेछ होइन। यति भन्दै आजको लागि गुड नाइट माग्न चाहन्छु म तपाईँहरूको आफ्नै अम्बुलेलाई। टेक केयर।